कसरी परमेश्वरलाई हामीले आफ्नो बनाउने होइन धेरै पटक मानिसहरूको विचारमा मानिसहरूको सोचाइमा यदि हामीले तपाईँ हामी आफै विचार गरौँ न यदि हामीले परमेश्वर जिजस अथवा गॉड भनेर जब हाम्रो दिमागले सोच्छ भने हामी कस्तो रूपमा हाम्रो दिमागले परमेश्वरको बारेमा मूल्याङ्कन गरिरहेको हुन्छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ आज भोलि तपाईँ र म संसारमा हेर्छौँ जब मिडियामा केही कुरा देखाइन्छ टेलिभिजनमा अथवा युट्युबमा अथवा कुनै पनि च्यानलले केही कुराहरू देखाउँछ भने मानिसहरूले त्यसलाई विश्वास गर्छ होइन हो मैले टेलिभिजनमा देखेको मैले मोबाइलमा देखेको युट्युबमा देखेको इन्स्टाग्राममा भिडियो अपलोड गरेको थियो अनि भनेर जब त्यो मान्छेले केही कुरा आवाज कानले सुन्छ र आँखाले केही फ्याक्ट कुरा देख्छन् भने त्यो कुराहरूमा मानिसले 100% विश्वास गर्छन् मानव मनोविज्ञानले के भन्छ भने यदि कुनै मानिसले आँखाले देख्छ र कानले सुन्छ भने त्यो कुरालाई 100% उसले विश्वास गर्न सक्छ त्यसमा धेरै क्वेसनहरू अप्सनहरू उसको निम्ति विश्वास नगर्नुपर्ने कारणहरू रहँदैन यसलाई फ्याक्ट भन्छ विज्ञानले पनि है त्यसो हुँदाखेरि प्रभुलाई हामीले फ्याक्ट रूपमा कसरी आफ्नो बनाउने एकदमै गम्भीर प्रश्न पनि छ महत्त्वपूर्ण कुरा पनि छ प्रभुलाई व्यक्तिगत रूपमा अनुभव गर्ने देख्ने अनि सुन्ने है प्रेरितको पुस्तक 4 अध्यायको 18-20 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ प्रभुका दासहरू पत्रोस र योहन्ना प्रभु येशूबाटको अनन्त जीवनको बारेमा प्रचार गर्दा गर्दै केही त्यतिखेरका केही महत्त्वपूर्ण व्यक्तिहरूद्वारा उनीहरू पक्राउ परिए उनीहरूलाई झ्यालखानामा हालियो तपाईँले प्रेरितको पुस्तकमा पढ्न सक्नुहुन्छ 4 अध्याय 1 पददेखि माथि अनि उनीहरूलाई पक्राउ परिसकेपछि भोलिपल्ट उनीहरूलाई सभाघरमा लगियो र सभाघरका ठुल्ठुला मानिसहरू त्यहाँ भेला भएर उनीहरूलाई के चेतावनी दियो भने अबदेखि तिमीहरूले येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा पनि नदिनु भनेर कडा आज्ञा दिए तर 19 पदमा हामीले हेर्यौँ भने पत्रुस र योहन्नाले के जवाफ दिए त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ यहाँ उनीहरूले भनेका छन् परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिकोणमा ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस् किनकि हामीले जे कुरा देखेका छौँ र जे कुरा सुनेका छौँ त्यो कुरा नबोली हामी बस्न सक्दै सक्दैन वा यो चाहिँ हाम्रो लागि एकदमै ठुलो आशिषको कुरा छ यहाँ स्पष्टसँग पत्रुस र योहन्नाले उत्तर दिएका छन् कि हामीले प्रभु येशूको बारेमा जे कुरा देखेका छौँ र जे कुरा सुनेका छौँ यो कुरा चाहिँ हामी प्रचार नगरी नबोली अरूलाई नबताइकन सक्दै सक्दैनौँ भनेर उनीहरूले यहाँ भनेका छन् प्रियहरू त्यस कारणले अघि मैले भने सुनेको र देखेको कुराले चाहिँ हामीलाई कुनै पनि कुरामा 100% विश्वास गर्नलाई सहायता पुर्याउँछ इम्पोर्टेन्ट कुरा चाहिँ प्रभुलाई आफ्नो बनाउनको निम्ति हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा सुनेर मात्र होइन अरूको गवाहीबाट मात्र होइन हो ती कुराहरूले हामीले सुन्नुपर्छ गवाही सुन्नुपर्छ यी कुराहरू हामीले बाइबल वचन पढ्नुपर्छ उत्साहका कुराहरू लिनुपर्छ तर इट्स नट इनफ एट अल तर हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा अनुभव गर्नै पर्छ जसले हामीलाई विश्वासमा होइन हरेक कुरामा होइन शक्तिशाली बनाउनलाई सहायता पुऱ्याउँछ